नमस्कार।, नमस्कार, प्राइम नेपाल, पछिल्लो चौबिस घण्टामा तीनजना कोरोना संक्रमितको मृत्यु थप तीन, तीन सय अठहत्तर जनामा संक्रमण पुष्टि काठमाडौँ उपत्यकामा मात्रै संक्रमितको संख्या एक हजार नाग्यो कोरोना संक्रमितको संख्या दिन प्रतिदिन बढेपछि वीरगंज लगायत देशका विभिन्न जिल्लामा निषेधाज्ञा आइसोलेसन कक्षको अभावमा संक्रमितहरू घरभित्रै बस्न बाध्य काठमाडौँ उपत्यका प्रवेश गर्ने नाकाहरूमा आवत जावत अव्यवस्थित जोखिमका बीच सञ्चालित सवारी साधनले मापदण्ड पूरा नगर्दा गाडीका कर्मचारीदेखि यात्रीसम्ममा संक्रमणको निर्माण व्यवसायको मनपरीले देशैभरका सडकदेखि पुल निर्माणसम्म अलपत्र सम्झौता अवधि सकिदा पनि काम सम्पन्न नहुँदा सर्वसाधारणलाई कष्ट गत आर्थिक वर्षमै निर्माण सम्पन्न गरिसक्नुपर्ने करिब दुई दर्जन जलविद्युत आयोजना अलपत्र नौ सय तिरासी मेगावाट व्यवसायिक उत्पादनको लक्ष्य खराबमा बलिउड नायक सुशान्त सिंहको आत्महत्या प्रकरणको अनुसन्धान केन्द्रीय अनुसन्धान ब्युरोले गर्ने प्रेमिका रुया चक्रवर्ती सहित छ जना विरुद्ध मुद्दा दायर र कोरोना भाइरसका कारण निर्धारित मितिमा हुन नसकेको लन्डन म्याराथनको नयाँ मिति सार्वजनिक उच्च सतर्कता सहित अक्टोबर चार तारिकका लागि तय अब समाचार विस्तारमा पछिल्लो चौबिस घण्टामा तीनजना कोरोना संक्रमितको मृत्यु भएको छ भने तीन सय अठहत्तर जनामा कोरोना संक्रमण पुष्टि भएको छ कुल मृतक त्रिहत्तर पुग्दा संक्रमितको संख्या बाइस हजार पाँच सय बयानब्बे पुगेको छ संक्रमित मध्ये सोह्र हजार तीन सय तेह्र जनाको सफल उपचार भएको छ त चौबिस घण्टामा सात हजार आठ सय अठासीवटा पिसिआर परीक्षण गर्दा तिन सय अठहत्तर जनामा कोरोना संक्रमण पुष्टि भएको छ जसमा काठमाडौँका छपन्न ललितपुरका तीन र भक्तपुरका तीनजना रहेका छन् नियमित मिडिया ब्रिफिङका क्रममा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले कुल संक्रमितको संख्या बाइस हजार पाँच सय बयानब्बे पुगेको जानकारी दिए संक्रमित मध्ये अहिलेसम्म घण्टामा तीनजनाको मृत्यु भएको हो मृत्यु हुनेमा काठमाडौँका एकजना महिला पर्साका एक पुरुष र मोरङका एक पुरुष रहेका छन् व्यक्तिको निधन भएको छ एकजना पर्सा जिल्ला महानगरपालिका छपगैया बस्ने वर्ष चौहत्तरका एक पुरुषको मोरङ जिल्ला विराटनगर महानगरपालिका ओडानम नौ बस्ने वर्ष अन्ठाउन्नका काठमाडौँ जिल्ला टोखा टोखा छ बस्ने वर्ष एकचालिस कि एक, एक महिलाको मिति दुई हजार सतहत्तर साउन तेइस गते बिहान एघार तेइसमा पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठान पाटन अस्पताल ललितपुरमा दुःखद निधन भएको छ पछिल्लो चौबिस घण्टा चार सय उनासीजना सङ्क्रमित उपचारपछि निको भएर डिस्चार्ज भएका छन् सोह्र हजार तिन सय तेह्रजनाको सफल उपचार भएको छ हालसम्म मुलुकभर सक्रिय संक्रमित अर्थात् उपचार गराइरहेका संक्रमितको संख्या छ हजार रहेको छ पर्सा रौतहट महोत्तरी र रौ काठमाडौँमा सबैभन्दा धेरै संक्रमितको उपचार भइरहेको छ खोटाङ धनकुटा सङ्खुवासभा मनाङ मुस्ताङ डोल्पा र रोल्पामा भने अहिले सङ्क्रमित छैनन् हाल मुलुकभरका क्वारेन्टाइनमा दस हजार सात सय बयानब्बेजना रहेको प्रवक्ता गौतमले बताएका छन् गौतमले संक्रमितहरू सबैको अस्पतालमा उपचार सम्भव नभएकाले होम आइसोलेसनमा बस्न सुझाव दिएका छन् विशेष गरी सामान्य लक्षण देखिएका वा लक्षण नै नभएका संक्रमितहरू घरलाई नै आइसोलेसन बनाएर बस्न सक्ने उनले जानकारी दिए सबैले जनस्वास्थ्यका मापदण्ड अति आवश्यक नपरी घरबाट कमती में दुई मीटर को दूरी कायम करूं मास्क लगाऊ साबुन पानी लेची हाथ धोऊ र संभव नए में प्रयोग करूं। होम आइसोलेसनमा बस्दा पालना गर्नुपर्ने स्वास्थ्य मापदण्ड पालना गर्न मन्त्रालयले गरे आग्रह गरेको छ पर्याप्त प्रकाश र हावा छिर्न सक्ने कोठामा बस्न सुझाव दिँदै मन्त्रालयले घर बाहिर निस्किने नहुने बताएको छ त्यसै गरी संक्रमित व्यक्ति होम आइसोलेसनमा बस्दा खानपानमा विशेष सावधानी अप्नाउन तथा पर्याप्त पानी र पोसिलो पदार्थ खान सुझाव दिएको छ आफूले प्रयोग गरेका भाँडा वा सामान आफै सफा गर्नुपर्ने मापदण्डमा उल्लेख छ यसरी होम आइसोलेसनमा बस्दा स्वास्थ्यमा समस्या भए अस्पताल वा चिकित्सकलाई सम्पर्क गर्न पनि मन्त्रालयले सुझाव छ सबैभन्दा धेरै जनघनत्व रहेको काठमाण्डु उपत्यकामा कोरोना संक्रमितको संख्या एक हजार नागेको छ झन्डै एक सय चालिस स्थानमा बसोबास गर्ने नागरिकमा कोरोना संक्रमण भएको हो संक्रमितको उपचार भने हुन सकेको छैन पच्चीस जनालाई आइसोलेसनमा राखिएको छ भने अन्य आफ्नै घरमा बसिरहेका छन् उपत्यकामा जना संक्रमित थपेका थिए यो संख्या अहिलेसम्मकै धेरै हो आज उपत्यकामा बैसठी जना संक्रमित थपिए यो सँगै अहिलेसम्म उपत्यकामा संक्रमितको संख्या एक हजार चौवालिस जना पुगेको छ त्यसमध्ये काठमाडौँमा आठ सय बाइस ललितपुरमा एक सय सैतिस र भक्तपुरमा पचासी जना रहेका छन् कुल संक्रमित मध्ये करिब सात सय जनाको उपचार भइरहेको छ भने बाँकीको उपचार सफल भएको छ संक्रमित मध्ये साठी प्रतिशत भन्दा धेरै काठमाडौँ उपत्यका बाहिरबाट

अधिकांश प्रदेश नम्बर दुईबाट र केही भारतबाट आएका समेत संक्रमित भएका छन् अझै डरलाग्दो पक्ष त के छ भने संक्रमित मध्ये पच्चिस जनालाई मात्र अस्पतालको आइसोलेसनमा पठाइएको छ बाँकी मध्ये कोही घरमै छन् भने कतिपय सम्पर्क बाहिर छन् जसका कारण संक्रमण थप फैलने त्रास बढेको छ लकडाउन हटे यता लक्षण सहितको संक्रमितको संख्या पनि बढेको छ साउन एकदेखि बाह्र गतिसम्म उपत्यकामा दिनहुँ सोह्र जनाभन्दा भन्दा कम संक्रमित थिए साउन एकै दिन एक जनामा संक्रमण पुष्टि भएको थियो दिनमा पचास जना भन्दा बढी संक्रमित थपिन थालेपछि आइसोलेसनमा राख्ने सैयाको अभाव हुन थालेको छ सरकारले काठमाडौँ सहित छवटा जिल्लालाई जोखिम मुक्त जिल्लाको सूचीमा राखेको छ उपत्यका तीन जिल्लाका करिब एक सय चालिस स्थानमा कोरोना संक्रमण पुष्टि भएको हो काठमाडौँका मुख्य व्यापारिक क्षेत्र रोड असन इन्द्रचोक र टेकु क्षेत्रलाई सिल गरिएको छ जिल्ला प्रशासन कार्यालय काठमाडौँले शुक्रबार राति बाह्र बजेदेखि लागू हुने गरी रोड असन इन्द्रचोक र टेकु क्षेत्र लगायतका व्यापारिक केन्द्र सिल गर्ने निर्णय गरेको हो कोरोना संक्रमण देखेका स्थान र बस्ती वरपर सिल गर्ने गरी तयारी भइरहेको छ उपत्यकामा कोरोना भाइरस संक्रमित दैनिक बढिरहे पनि भिडभाडमा भने कमी आएको छैन गत चैत्र एघारदेखि देश पुरै लकडाउन गरी एक सय बिस दिनपछि खुलेसँगै संक्रमण दैनिक रूपमा बढिरहेको छ मानिसको भिडभाड र जमघट गरी बस्ने बानी पुरानै शैलीमा फर्किएको देखिन्छ पर्साको बेरगंजमा दिनहुँ कोरोना संक्रमित थपिँदै गएपछि संक्रमितको उपचारमा समस्या देखिएको छ समुदाय स्तरमै संक्रमण फैलिएपछि मास टेस्टिङ र कन्ट्राक्ट टेस्टिङलाई तीव्रता दिएको छ वीरगंज स्थित नारायणी अस्पतालको प्रयोगशालामा दैनिक चार सयदेखि पाँच सय जनाको परीक्षणमा दसदेखि जनामा संक्रमण पुष्टि हुँदै आएको छ दिन प्रतिदिन संक्रमितको संख्या बढ्दै गएपछि पर्साको बेरगंज कोरोनाको हटस्पट बन्दै गएको छ चैत महिनाको अन्तिम सातदेखि कोरोना भाइरसको सङ्क्रमण देखिएपछि वीरगञ्ज हटस्पट बनेको थियो फेरि साउन महिनाको पहिलो साताबाट एकाएक वर्षको वीरगञ्जमा कोरोना भाइरसका सङ्क्रमित बढ्दै गए संक्रमितको मृत्यु समेत भइसकेको छ संक्रमित बढेसँगै आइसोलेसनमा बेडको समेत अभाव भएको छ आइसोलेसन बेडको अभाव भएपछि प्रहरी र वडा समितिको कार्यालयको सिफारिस र निगरानीमा रहने गरी होम आइसोलेसनमा बस्ने सुविधा दिइएको छ धेरै जसो ठाउँमा तोकेका आधार र मापदण्ड पूरा नभएको र संक्रमित व्यक्तिहरू स्वयं पनि अनुशासित भएर घरमै बस्नुको सट्टा घर बाहिर निस्किएका कारण संक्रमणको जोखिम बढ्दै गएको हो संक्रमणको जोखिम बढेपछि होम आइसोलेसनको सट्टा सामुदायिक आइसोलेसन सेन्टरको मोडललाई जोड दिएको प्रशासनको भनाइ छ दिन करिब पाँच सात सय हामीले स्वाप सङ्कलन गरेर पिसिआर चेक जाँच गरेका छौँ र अहिलेसम्म जन्डै चौध हजार स्वाफ सङ्कलन गरेर पिसिआर चेक जाँच गरिएको छ र पिसिआर को चेक जाँच धेरै गरेको हुनाले सङ्क्रमितको सङ्ख्या पनि प्रतिदिन बढिरहेको छ समुदाय स्तरमा कोरोना सङ्क्रमण फैलिसकेका कारण सङ्क्रमितहरूको उचित व्यवस्थापन हुन सकेको छैन गण्डक कोरोना विशेष अस्पतालमा बेड खाली छैनन् सङ्क्रमित बढेसँगै अस्पतालमा ठाउँ नभएपछि कति सङ्क्रमितहरू घरमै बस्दै आएका छन् समुदाय स्तरमा फैलिएको कोरोना भाइरसको सङ्क्रमण रोकथामका लागि आवश्यक निर्णय लिन स्थानीय प्रशासनले बिरगञ्जमा दुई सातादेखि अनिश्चित कालका लागि निषेधाज्ञा जारी गरेपछि जनजीवन प्रभावित भएको छ निषेधाज्ञाका कारण खाद्यान्नका पसलहरू बन्द हुँदा उपभोक्ताले सहज रूपमा

समस्या बल्जिएको स्थानीयको भनाइ छ जिल्लामा दिनहुँ संक्रमित थपिरहँदा व्यवस्थापन गर्न नसक्नु अर्को चुनौती बढेको छ निषेधाज्ञाका कारण जनजीवन प्रभावित भएको अवस्थामा उचित खाद्य सामग्रीको व्यवस्था हुन नसक्दा रोगको भन्दा भोकको चिन्ताले स्थानीयलाई सताएको छ प्राइम टाइम्स टेलिभिजनका लागि पर्साबाट आरोहण शाहको रिपोर्ट काठमाण्ड उपत्यका प्रवेश गर्ने मुख्य नाकाहरू नागढुंगा र सागामा निकै फितलो चेक जाँच हुने गरेको छ उपत्यकामा कोरोना संक्रमित बढ्दै गएपछि उपत्यका प्रवेशमा कड़ाई नगरिएका कारणले गर्दा जोखिम झन बढ़िरहेको जो छ अझ उपत्यकाबाट बाहिर जाँदा त कुनै प्रकारको चेक जाँच नै गरिएको पाइँदैन ने गर पास गर्ने र बाहिरिने सवारी साधनहरूलाई चेक जाँच गरिन्छ यो कोरोनाको कारणले गर्दाखेरि जति त्रास फैलिरहेको छ त्यस पछाडि भने यहाँको चेक जाँच अलि फरक तरिकाले गरिन्छ यहाँ चेक जाँच सवारी साधनभन्दा बढी पासको गरिन्छ र पासकै आधारमा कोरोना सङ्क्रमित हुँदैनन् भन्ने आधारमा यहाँबाट उपत्यका प्रवेश गराइन्छ अझ बाहिरिने कुराहरू गर्दाखेरि त बाहिर त जानको लागि न त पास चाहिन्छ न त कुनै चेक जाँच नै हुनुपर्छ यहाँबाट पास छैन भने यहाँबाट काठमाडौँ उपत्यका प्रवेश पाइँदैन हजुर के भने यहाँ यहाँ नाकामा बन्दा के भने यहाँबाट बाहिर जानु पाउँदैन रे काठमाडौँमा चाहिँ त्यो किनभने बागमती अञ्चलमा चाहिँ यहाँसम्म चाहिँ ट्याक्सी चल्ने भनेर छ नि त्यही भएर म यहाँ टिप लिएर आएको टिप लिएर आउँदाखेरि अनि फेरि हजुर हजुर म यहाँ पिपला मोडबाट नागरिकता भन्नुहुन्छ म त यहाँको होइन म ट्याक्सी ड्राइभर हो किन यहाँको नागरिकता भन्नु हो अनि म नागरिकता छैन फर्काइ दिनु काठमाडौँ उपत्यकामा सङ्क्रमितको सङ्ख्या बढ्दै गएपछि यहाँ अथवा नाकाहरूमा अत्यन्तै कडाइका साथ चेक जाँच गरिँदैछ हामीले देख्न सक्छौँ यहाँ ट्राफिक प्रहरी त्यस्तै जनपद प्रहरी सशस्त्र प्रहरी समेतलाई यहाँ नाकामा चेक जाँचमा खटाइएको छ यसरी उपत्यका प्रवेशमा यो जुन प्रकारले कडाइ गरिन्छ तर यस पछाडिपट्टि देखिने दृश्य भन्ने अलि बेग्लै छन् यहाँसम्म आएर जसको पास छैन जसले उपत्यका प्रवेश गर्न पाउँदैन उनीहरू यहाँसम्म आउँछन् झर्छन् केही मिनेट अगाडि बढ्छन् हिँड्छन् उपत्यकातिर र त्यहाँबाट ट्याक्सी अथवा अरू कुनै माध्यमबाट उनीहरू उपत्यका प्रवेश गर्छन् अब के गर्ने अब यताबाट ट्याक्सी पाइन्छ हामी त जान्छ सर सरलेसँगै यहाँ कतिसम्मको नाटक मञ्चन गरियो भन्दा यहाँ पिसिआर परीक्षण गरियो करिब एक हप्तासम्म त्यस पछाडि अहिले न त यहाँ पिसिआर परीक्षणको कुनै गन्ध छ न के छ मात्र पास चेक हुन्छ र यहाँबाट उपत्यका प्रवेश गर्ने अथवा फर्काउने भन्ने कुरा यहीँबाट नै निर्धारण हुन्छ यो कुरा हो नाकढुङ्गा नाकाको यो साँगा हो जहाँबाट काठमाडौँ प्रवेश गर्ने यो पूर्वको नाका हो यहाँबाट दैनिक सयौँ सवारी साधनहरू यहाँबाट प्रवेश गर्छन् तर यहाँ चेक जाँच आज जोर बिजोरको गरिएको छ अरू खासै यहाँ त्यस्तो बढी चेक जाँच हुँदैन यद्यपि पास भने यहाँ पनि खोजिन्छ यहाँ पनि केही दिन अगाडिसम्म तिन दिनसम्म करिब पिसिआर परीक्षण भयो लामबद्ध तरिकाले पिसिआर परीक्षण भयो तर उनीहरूको रिपोर्ट नआउँदै उनीहरूलाई फेरि घर पठाउने काम गरियो जस्तो नागढुङ्गामा गरिएको थियो यहाँ पनि त्यस्तै गरिएको थियो यहाँ पनि जोर बिजोरलाई कडाइ गरिन्छ यहाँ पास छैन भने रोकिन्छ र उनीहरू त्यहाँबाट आफ्नो सवारी साधनबाट झरेर केही समय हिँड्छन् अनि फेरि त्यहाँबाट ट्याक्सी अथवा अरू गाडी चढेर फेरि काठमाडौँ उपत्यका प्रवेश गर्छन् सङ्क्रमितको सङ्ख्या बढिरहेको छ सङ्क्रमितहरू समुदायमा फैलिसक्यो अथवा कोरोना भाइरस समुदायमा फैलिसक्यो भनेर स्वास्थ्य मन्त्रालयले पनि पुष्टि गरिसकेको छ तर यहाँ त्यस्तो खालको कुनै चेक जाँच हुँदैन त्यस्तो खालको कुनै रोकतोक हुँदैन यहाँ आयो छ पास देखायो होइन भने बाहना मिलाएर प्रवेश गर्न पाइन्छ र यहाँबाट बाहिर जानेको कुरै नगरौँ केही आवश्यक नै पर्दैन सवारी साधन लियो अनि बाहिर गए पुग्छ अझै यहाँ त मास्क नलगाउनेलाई सय रुपियाँ फाइन पनि तिराइएको छ यस्तो अवस्था छ नाकामा जति कडाइ गर्ने भनेर भनिएको छ तर अवस्था भने अत्यन्तै भद्रगोल अवस्थामा छ यसबाट बेलैमा नै सचेत भएर समुदाय स्तरमा फैलिसकेको कोरोनालाई न्यूनीकरण गर्नको लागि हामी सबै एकजुट हुनैपर्छ प्राइम टाइम्स टेलिभिजनका लागि क्यामेरामा मिलन मगरका साथ डेभिड पाण्डे काठमाडौँ उपत्यकामा सञ्चालित सवारी साधनहरूले कोभिड नाइन्टिन रोकथामका लागि बनाइएको स्वास्थ्य सुरक्षा सम्बन्धी मापदण्ड पालना नगरेको पाइएको छ कतिपय सवारी साधनले सिट क्षमताभन्दा पनि बढी यात्रु राखेका छन् यात्रीहरूले पनि यात्रा असुरक्षित भएको गुनासो गरेका छन् तर दुवै पक्षले एक अर्कालाई आरोप लगाएर जोखिम मोलिरहेका छन् सञ्चालनमा आएका सार्वजनिक यातायातका साधनहरूले स्वास्थ्य सुरक्षा सम्बन्धी मापदण्ड पालना गर्नुपर्ने हुन्छ सरकारले लकडाउनलाई खोकुलो बनाउँदै गत असार छब्बीस गते उपत्यका भेत छोटो दूरीको सवारी सञ्चालन गर्न दिने भएको थियो यातायात सञ्चालन गर्दा भौतिक दूरी कायम गर्नुपर्ने सिट क्षमताको पचास प्रतिशत यात्रु राख्नुपर्ने चालक र सहचालक सहित सबै यात्रुले अनिवार्य मास्कको प्रयोग गर्नुपर्ने सेनिटाइजरको प्रयोग अनिवार्य गर्नुपर्ने सवारी साधनलाई निष्क्रमण गर्नुपर्ने मापदण्ड तयार गरिएको थियो तर काठमाडौँका सड़कमा घुड्ने सवारी साधनले उक्त मापदण्ड पालना गरेका छैनन् कोरोना संक्रमणको जोखिम उच्च भइरहेका बेला काठमाण्डु उपत्यकामा चल्ने सार्वजनिक सवारी साधनले झन जो सरकारले सीट क्षमता भन्दा आधा मात्रै यात्रु चढाउन निर्देशन दिँदै पचास प्रतिशत भाड़ा बढ़ी असुल्न छुट दिएको थियो तर भाडा चाहिँ पचास प्रतिशत बढाएर नै उठाइरहेका छन् यात्रु भने जति पायो त्यति चढाउने गरिरहेका छन् जसका कारण यात्रुले सार्वजनिक सवारी साधनमा यात्रा गर्दा जोखिमको महसुस गरेका छन् गरे के गरे के छ ड्राइभरले थाहा छैन होइन कसैले युज गरेको पनि छैन अब सरकारले जुन मापदण्ड निर्धारण गरेको छ त्यो मापदण्ड अनुसार गाडी सञ्चालन भए पनि तर त्यहाँभित्र सुरक्षाका उपना उपायहरू चाहिँ अपनाउनु पर्ने हो त्यो अपनाएको देखिँदैन जति यसको जो मापदण्ड हुनुपर्छ त्यति देखिएको छैन सेनिटाइजर पनि देखिँदैन र अन्य अब सामाजिक दूरी चाहिँ मेन्टेन भएकै देखिएको छ र अन्य त यो कुराहरू अब सामा यसको चाहिँ उता हामी चाहिँ आफै बोकेर हिँड्छौँ सेनिटाइजर पनि समस्या सवारी साधन अर्थात चालक र सहचालकमा मात्र छैन यात्रुकै कारण पनि कतिपय मापदण्ड पालना भएको पाइँदैन गाडी चढ्ने बेला यात्रु नै चलाएको हुनुपर्नेमा आफ्नै परिवार साथीभाइ वा इष्टमित्र भन्दै धेरैजना चढ्ने गरेको चालक तथा सहचालकहरूको आरोप समेत रहेको छ सा। आफ्नो पेट पनि पाल्नु परिहाल्यो होइन र अनि त्यही कारणले कुनै बेला डब सिङ्गल सिटमा नि डबल सिट मान्छे बस्न चाहन्छ कहाँ मिल्ने हो राखेको नि छैन हामी त भन्छौँ पहिल्यै नै छुट्टै छुट्टै बस्नुहोस् है भनेर भन्छौँ हामीलाई कारवाही पनि हुन्छ होइन काठमाण्ड उपत्यकामा पछिल्ला दिनमा तीव्र गतिमा कोरोना संक्रमण फैलिरहेको छ यस्तो अवस्थामा सबै पक्ष एकजुट भएर उच्च स्वास्थ्य सतर्कता अपनाउनुको विकल्प छैन एकले अर्कोलाई दोष दिएर गल्ती गर्दै जाने हो भने भोलिका दिनमा कोरोना संक्रमणले कसैलाई नछोड्ला भन्न सकिँदैन त्यसैले बेलैमा सचेत हुने कि मिलन मगरका साथमा गीताञ्जली अधिकारीको रिपोर्ट समाचारको सिलसिला जारी छ हामी विश्राम पछि आउँछौं विश्राम पछि स्वागत छ अब बाकी समाचार सरकारले पर्याप्त संख्यामा कोरोनाको पीसीआर विधिबाट परीक्षण गर्न सकेको छैन संक्रमितको कन्ट्रयाक्ट ट्रेसिङ पनि हुन सकेको छैन जसका कारण समुदायमा कोरोना भाइरस प्रवेश गरिसकेको छ यस्तो अवस्थामा विभिन्न संघ संस्थाहरूले आफ्नो कर्मचारीको पीसीआर परीक्षण गर्न थालेका छन् संक्रमित भेटिँदा उनीहरूको कन्ट्राक्ट ट्रेसिङ सरकारले राम्रैसँग गरेको थियो तर जब दैनिक संयौंको संख्यामा संक्रमित भेटिन थाले त्यसपछि भने कन्ट्र्याक्ट ट्रेसिङ प्रभावकारी बन्न सकेन जसका कारण यति बेला कोरोना भाइरस संक्रमण समुदाय स्तरमा प्रवेश गरिसकेको छ तर पनि सरकारले कोरोना परीक्षणको संख्यात्मक वृद्धि गर्न सकेको छैन सरकारले केवल संक्रमण फैलिनुको कारण मात्रै खोजिरहेको छ तर नियन्त्रणका लागि प्रभावकारी काम गर्न सकेको छैन स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार काठमा ठमा संक्रमितको संख्या बढ्नुको मुख्य कारण उपत्यका बाहिरबाट जथाभावी रूपमा नागरिकहरू प्रवेश गर्नु हो विशेष त जहाँ अलि बढी केसहरू कोरोना बढी देखिएको ठाउँहरू तराईका ठाउँहरू जो चाहिँ भारतसँग सिमानाका जोडिएका छन् ती जिल्लाहरूबाट काठमाडौँ आउजाउ गर्ने र अन्य अन्य बढी जोखिम भएका ठाउँहरूबाट पनि व्यक्तिहरू आउजाउ गर्ने ठाउँहरू जस्तो ती ठाउँहरूमा चाहिँ बढी केसहरू देखेको छ जहाँ चाहिँ बढी भिडभाड हुने जहाँ चाहिँ धेरै मानिसहरूसँग सम्पर्क गर्नुपर्ने व्यक्तिहरू जो हुनुहुन्छ ती ठाउँहरूमा अलिक बढी जोखिम भएको देखिन्छ दिन प्रतिदिन कोरोना भाइरस संक्रमितको संख्या तीव्र गतिमा बढ़िरहेको छ जसका कारण मानिसमा त्रास बढेको छ आफै कोरोनाको पीसीआर विधिबाट परीक्षण गराउन सक्ने आर्थिक क्षमता सबैको छैन सरकारले पनि परीक्षण गरिदिने अवस्था छैन जसका कारण जोखिम झन बढेको छ यस्तो अवस्थामा केही संघ संस्थाहरूले आफ्ना कर्मचारीहरूको पीसीआर परीक्षणको व्यवस्था गर्न थालेका छन् सन। शनिबार रसायन तथा मेडिकल आपूर्ति संघले आफ्ना करिब पाँच सय कर्मचारीहरूको पीसीआर परीक्षण गर्ने भएको शनिबार काठमाडौँमा कर्मचारीहरूको स्वाब संकलन गरिएको थियो सङ्घमा तिनजना कर्मचारीमा संक्रमण पुष्टि भएपछि बाँकी सबैको परीक्षण गरिएको हो बिरञ्जको कोही साथीहरूमा चाहिँ त्यस्तो देखिसक्यो क्या अब उनीहरूसँग कोही कन्ट्याक्टमा भएको हुनसक्छ होइन हस्टेल जाँदाखेरि कन्ट्याक्टमा पर्या हुनसक्छ र हामीले चाहिँ यो इटिसिडी बाबको सहयोगमा चाहिँ हामीले रिक्वेस्ट गर्यौँ उहाँहरूको सहयोग गरिदिनु भयो र हामीले चाहिँ हाम्रो चाहिँ मेम्बरहरू र मेम्बरको चाहिँ फिल्डमा जा� जाने स्टाफहरू सबैलाई हामी त खट्नुपर्ने भएर बस्नु पऱ्यो पठाइहाल्ने भिडभाड नगर्ने कोरोना संक्रमणले नेपालमा महामारी नै ने निम्त्याइसकेको छ भन्दा फरक नपर्ला यस्तो अवस्थामा सरकारले नियन्त्रणका लागि चालेका कदम प्रभावकारी देखिएको छैन नागरिक ना आफै पनि सचेत हुनुपर्ने समय आएको छ क्यामेरामा बेद श्रेष्ठका साथ लक्ष्मी विश्वकर्माको रिपोर्ट गाई जात्राको अवसरमा सरकारलाई दबाब दिन फरक किसिमको विरोध प्रदर्शन भएको छ ललितपुरको पाटन दरबार क्षेत्रमा पछिल्लो समय भएका नराम्रा घटनाको साङ्केतिक विरोध गरिएको हो सरकारको कमजोरी र असफलता दर्शाउने घटनाहरूलाई नाटकीय ढंगबाट प्रस्तुत गरिएको थियो ललितपुरको पाटन दरबार क्षेत्रमा आज फरक दृश्य देखियो दृश्यमा विभिन्न घटनालाई लक्षित गरिएको अभिनय पनि थियो विरोधमा उत्रिनेहरूले भ्रष्टाचार सम्बन्धी प्रतिस्थापन कला विद्रोह गरेको बताएका थिए गाईजात्रा सप्ताह चलिरहेको अवसरमा सरकारलाई दबाव दिन अभिनयको माध्यमबाट कटाक्ष गरिएको अभिनयमा सरकार सञ्चालनका दृश्यदेखि निर्मला पन्तको हत्याकाण्डसम्म समेटिएको थियो त्यसै गरी वाइडबडी विमान खरिदमा भएको भ्रष्टाचार स्वास्थ्य सामग्री खरिदमा भएको अनियमितता र त्यसमा जोडिएको ओम्नी समूहलाई पनि नाटक मार्फत देखाइएको थियो त्यसै गरी रूकुममा भएको नवराज बेक लगायतको हत्याकाण्ड पनि नाटकमा प्रस्तुत गरिएको थियो सरकारले जनताको चाहना अनुसार काम नगरेको र अन्यायमा परेकाहरूलाई न्याय दिन नसकेकाले विरोध प्रदर्शन गरिएको सहभागीले बताएका छन् यो देशमा अन्यायले नवराज विश्वकर्मा गीता ढकालहरू निर्मला अन्याय छन् तर सरकार ठिकै छ भन्छ हामीले साङ्केतिक रूपमा यो देश ठिकठाक छैन यो ठिकठाक पार्न नागरिक सचेतना आवश्यकता छ राजनीतिक सचेतना आवश्यकता छ भनेर एउटा प्रचारात्मक कार्यक्रम गरेका हुन् सरकारले गरेका गल्ती र कमजोरी ठिक छैन भन्ने सन्देश दिनका लागि नाटकका माध्यमबाट देखाइएको हो सरकार गरिब जनताको पक्षमा नभएर भ्रष्ट दलाल र पुँजीपतिको पक्षमा देखिएको सहभागीको आरोप छ सरकार चाहिँ तपाईँको आशे पासेहरूबाट एउटा धनाढ्य वर्ग सम्रान्त वर्गबाट घेरिएको छ उसले आम नागरिकका आवाजहरू सुनेको छैन ना। आम नागरिकका आवाजहरूलाई विभिन्न जस्तो मानुस इसान अधिकारी जो आज बाइसौँ दिनसम्म सत्याग्रह बसिरहनु भएको छ उहाँलाई चाहिँ पहिलोपटक अनसन बस्दाखेरि सरकारले एउटा सम्झौता गर्यो त्यो सम्झौताको इमान्दार कार्यान्वयन गरेन हामी निर्मला पन्तको न्यायको लागि लड्यौँ गीता ढकालको न्यायको लागि लड्यौँ युवाहरूको रोजगारीको लागि लडिरहेका छौँ यहाँका उद्योग धन्दाहरूको लागि लडिरहेका छौँ सरकारले गरेका कामप्रति जनता सन्तुष्ट छैनन् विभिन्न सङ्घ संस्थाहरूले निरन्तर विरोधका लागि दबावमूलक कार्यक्रम गर्दै आएका छन् तर सरकार भने कानमा तेल हालेर बसेको अनुभूति भइरहेको छ दिपु शाहका साथमा लक्ष्मी विश्वकर्माको रिपोर्ट ठेकेदार सांसद जेपछि लामाको निर्माण कम्पनी लामा कन्स्ट्रक्सनले कालो सूचीमा परेका भारतीय ठेकेदारलाई पार्टनर बनाएर काम गरेको खुलेको छ कालो सूचीमा रहेका उधेल नामक निर्माण कम्पनीसँग जोइन्ट भेन्चरमा तीन ठूला आयोजनामा काम गरेको भेटिएको हो सरकारले नक्कली कागजपत्र पेश गरेको र गुणस्तरहीन काम गरेको भन्दै भारतीय निर्माण कम्पनी उड हिललाई कालो सूचीमा राखेको छ उक्त कम्पनीलाई भारतमा मात्रै होइन अन्यत्र पनि कहीँ कतै काम गर्न छुट छैन तर सोही कम्पनीलाई पार्टनर बनाएर ठेकेदार सांसद सा जीप छिरिङ लामाले तीनवटा सडक आयोजनाको काम गरेको पाइएको छ जसमध्ये नारायणघाट मोगलिन सडक र जनकपुरको सडक स्तरोन्नतिको काम सकिसकिएको छ हाल दोलखा जिल्लाको सडक निर्माणको काम यी दुई कम्पनीले जोइन्ट भेन्चरमा गर्दै आएका छन् लामासँग सन् दुई हजार सोह्रदेखि साझेदार बनेको उडहिल सन् दुई हजार सत्र अगस्टमा भारत सरकारको कालो सूचीमा परेको हो उसलाई सबै खाले काम गर्न त्यहीँबाट रोकिएको थियो उसका कागज पत्र नै नक्कली भएका कारण गम्भीर अनुसन्धान गर्नुपर्ने देखिएकाले भारतको राष्ट्रिय राजमार्ग एवं संरचना विकास निगम लिमिटेडले जारी गरेको पत्रमा उल्लेख छ यस्तो कम्पनीलाई लामा कन्स्ट्रक्सनले पार्टनर बनाएर अहिले पनि धमाधम दम काम गरिराखेको छ भारतमा काम बिगारेर र नक्कली कागजका कारण कालो सूचीमा परेको कम्पनीलाई किन पार्टनर बनाएको भन्ने प्रश्नमा सांसद समेत रहेका लामा कन्स्ट्रक्सनका प्रमुख जीव छिरिङ लामा आफूलाई यस विषयमा केही थाहा नभएको गैर जिम्मेवार जवाब दिन्छन्

भारतमा कालो सूचीमा परेको उडहिल कम्पनीलाई नेपालमा काम गर्न किन र कसरी दिइयो भन्ने विषयमा हामीले सार्वजनिक खरिद अनुगमन कार्यालयका सचिव मोहन सापकोटासँग बुझ्न खोज्दा उनी बोल्नै चाहेनन् पटक पटक हामीले टेलिफोन सम्पर्क गर्दा उनले फोन नै उठाएनन् ट पाइन्टीन को महामारी जोड़ना सार्वजनिक स्थल व कार्यालय में जाना चार पर्व मना अनिवार्य रूप में मास्क लगाऊ भौतिक दूरी कार्य कर साबुन पानी हाथ वैनिटाइजर प्रयोग करो तपर्क करना खोजर उठे कृपया प्रयास कर सांसद समेत रहेका ठेकेदार लामाको मनपरीका विषयमा स्वयं सरकारी निकायले पनि कुनै कडा खालको एक्सन लिन सकेको छैन लामा त्यही कम्पनी हो जसले हो। दुई हजार अन्ठाउन्न सालमा राप्ती खोलाको पुल बनाएर हस्तान्तरण नगर्दै भत्किएको थियो लामाले दुई वर्षमा काम सक्ने भनेर जिम्मा लिएको धादिङ बेसीबाट तारी बेसीसम्म पुग्ने अठाइस किलोमिटर सडक स्तर उन्नतिको काम छ वर्ष बितिसक्दा समेत अझै बनाएको छैन इमाडोल सिद्धिपुर गोदावरी खोला लुबु लामाटार सड़कको चार किलोमिटर सड़कको ठेक्का पनि लामाले हात पारेका छन् तर यो पनि अलपत्र अवस्थामा रहेको छ बाराको गढीमाई बरियापुर कभई गोठ सड़क खण्ड ठेकेदारको लापरवाहीका कारण अलपत्र परेको छ निर्माण कम्पनीले समयमा सड़क निर्माण सम्पन्न गर्न नसक्दा सर्वसाधारणले शास्ति खेप्दै आएका छन् बाराको उपग्रेडिङ गढीमाई बरियापुर कवहीगोठ सडक खण्ड कालो पत्रै गर्नका लागि हुलाकी कार्यालय पर्सा र शर्मा सिद्धबा जेबी कन्स्ट्रक्सन बीच सम्झौता भएको थियो तर ठेकेदारको लापरवाहीका कारण समयमा काम सम्पन्न गर्न नसक्दा सर्वसाधारणलाई आवत जावत समस्या भएको छ वर्षाले कवहीगोठ सडक हिलामे हुँदा सवारी साधन र सर्वसाधारणलाई हिडुल गर्न समस्या भएको हो आपतकालीन अवस्थामा एम्बुलेन्स समेत गाउँमा जान नसक्ने अवस्था रहेको छ सडक समयमा निर्माण सम्पन्न हुन नसक्दा स्थानीयले साइकल तथा मोटरसाइकलमा बिरामी बोक्न बाध्य भएका छन् कादो कति गाडी मोटरसाइकल एक्सिडेन्ट हो कति आदमी जाय गेल दिक वा आफ्ना गन्तव्य जाए नसके त यहाँ नाला हो कि कादोको नाला भए चलेको क्रममा के, चले के, के तिन चार आदमी यहाँ घटना गेल त्यस्तै सडक छेउमा निर्माण गरेका नालामा ढक्कन नराख्दा स्थानीय बालबच्चा जोखिममा परेका छन् नालाबाट पानीको निकास नहुँदा नालाभित्र पानी जम्ने गरेको छ त्यस्तै सडक निर्माणको क्रममा कमसल सामग्री प्रयोग गरेको भन्दै स्थानीयले गुनासो गरेका छन् पुरानो ग्रेबल उत्खनन गरी सोही सडकको अन्य ठाउँमा प्रयोग गरेको भन्दै स्थानीयले विरोध गरेका छन् यी रोडको माटी कति कले ठेकदार पहिला है कटवा कटवा ल्याके दक्षिण भरे दोस्रो वार्डमा ल्या बेचलक कि कति कल ए माटी खपा दे रोडको के खाल केली रोड अभि खराब बा अभि कति गरैता जहाँ जहाँ दैता खराब बाेहहुन्दर बाुठोको ग्रेबल ल्याके छिट दैता फेरि भाग दैता रोड जेसन तैसन त्यही ता समयमा सडकको काम सम्पन्न नहुँदा त्यस क्षेत्रका व्यवसायीहरू मारमा परेका छन् साढे दस किलोमिटर कालोपत्रे गर्नका लागि उनासाठी करोड अठासी लाख तेत्तिस हजार लागतमा सम्झौता भएको थियो ठेकेदारको लापरवाहीका कारण स्थानीयले कहिलेसम्म समस्या झेल्दै आउनुपर्ने त्यसतर्फ सरकार गम्भीर हुन जरुरी देखिन्छ बाराबाट श्रीकान्त गुप्ताको रिपोर्ट ठेकेदारको लापरवाहीका कारण चितवनको पम्फा खोलामा निर्माण गर्ने भनिएको पुलको सामग्री अलपत्र परेको अवस्थामा छ सम्झौता अवधि सकिएको दुई वर्ष बितिसक्दा समेत पुल निर्माणको काम अगाडि बढ्न सकेको छैन समयमा पुल निर्माण नहुँदा स्थानीयले शास्ति छन् पम्फा खोलामा पक्की पुल निर्माणका लागि चार वर्ष अघि निर्माण कम्पनीसँग सम्झौता भएको थियो स्थानीयका अनुसार चार वर्ष अघि पुल बनाउन भनेर पचास लाख भन्दा बढीको सामान झारे पनि हालसम्म पुल निर्माण हुन सकेको छैन पुल नबन्दा स्थानीयले पाँच सय मिटर दूरी पार गर्न पाँच किलोमिटर हिँड्न बाध्य भएका छन् स्थानीयले पुल निर्माणका लागि सड़क डिभिजन कार्यालय र स्थानीय जनप्रतिनिधिलाई पटक पटक ताकेता गरे पनि पुल निर्माणको काम हुन सकेको छैन त्यो अहिले तपाईँले देख्नुहुन्छ त्यहाँ अहिले साधारण यो पुलबाट जान पनि सकेका कमसेकम यो चार वर्षको लड्यो अनि दसवटा मोटरसाइकल लड्दाखेरि लो चारजना मान्छेको हात खुट्टा भाँचिएको छ र अहिले त्यहाँ नहुनसम्म निस्किन पनि हामी कि मजै भएर जानुपर्छ कि पर्छ पुरानो पर्छ बजार भएर जानुपर्छ मतलब मिटरको दूरी पार गर्न हामी किलोमिटर अन्यत्र घुमेर जानुपर्ने अवस्था छ उता सडक डिभिजनका इन्जिनियर धीरज ढकालले पनि पानीको सतह माथि हुँदा पुलको फाउन्डेसनको काम गर्न नसकिएको बताएका छन् पुल निर्माणका लागि समीर जेबीसँग दुई हजार तिहत्तर असार तीस गते सम्झौता भएको थियो सम्झौता अनुसार सुरुको म्याद दुई हजार पचहत्तर असार उन्तिस गते सकिएको हो फाउन्डेसन नै उठाउन नसकिएपछि सड़क विभागले पुलको डिजाइन परिवर्तन गर्न भनेको ढकालले बताए पुलको नयाँ डिजाइन अझै तयार भएको छैन तर म्याद भने दुई हजार सतहत्तर माघ पाँच गतेसम्म थपिएको उनले बताएका छन् पुलको अध्ययनका लागि विभागबाट विशेषज्ञ टोली आउने भनिएको छ टोली आएपछि मात्र काम अघि बढ्ने ढकालको भनाइ छ फाउन्डेसन खन्ने खन्ने क्रममा चाहिँ त्यो साइडको चाहिँ माटोहरू सबै भएको को। कारणले गर्दाखेरि त्यहाँ चाहिँ अगाडि बढाउन नसकिएको त्यसको लागि डिजाइन परिवर्तन गर्नुपर्ने भन्ने कुरो आएको आएको र बिचमा चाहिँ त्यो गर्नको लागि हामीले माथि फाइल पठाउँदाखेरि अब त्यसमा अहिले चाहिँ हाल चाहिँ माथिबाट चाहिँ विशेषज्ञ टोली आएर त्यसको विस्तृत अध्ययन गरेर त्यसमा चाहिँ ते के गर्नुपर्छ भन्ने कुरा उहाँहरूले सुझाव दिएपछि हामीले त्यही अनुसारले अगाडि बढ्नुपर्ने देखिन्छ यस्तै समस्याले गर्दा चितवनमा पाँचवटा पुलको निर्माण कार्य यसै गरी अलपत्र अवस्थामा रहेको छ अलपत्र परेका पुलहरूको भने

तीन सय अठहत्तर जनामा संक्रमण पुष्टि काठमाडौँ उपत्यकामा मात्रै संक्रमितको संख्या एक हजार नाग्यो कोरोना संक्रमितको संख्या दिन प्रतिदिन बढेपछि वीरगंज लगायत देशका विभिन्न जिल्लामा निषेधाज्ञा आइसोलेसन कक्षको अभावमा संक्रमितहरू घरभित्रै बस्न बाध्य काठमाडौँ उपत्यका प्रवेश गर्ने नाकाहरूमा आवत जावत अव्यवस्थित जोखिमका बीच सञ्चालित सवारी साधनले मापदण्ड पूरा नगर्दा गाडीका कर्मचारीदेखि यात्रुसम्म संक्रमणको त्रासमा निर्माण व्यवसायको मनपरीले देशैभरका सड़कदेखि पुल निर्माणसम्म अलपत्र सम्झौता अवधि सकिदा पनि काम सम्पन्न नहुँदा सर्वसाधारणलाई कष्ट गत आर्थिक वर्षमै निर्माण सम्पन्न गरिसकिनुपर्ने करिब दुई दर्जन जलविद्युत आयोजना अलपत्र नौ सय त्रियासी मेगावाट व्यावसायिक उत्पादनको लक्ष्य खरापमा बलिउड नायक सुशान्त सिंहको आत्महत्या प्रकरणको अनुसन्धान केन्द्रीय अनुसन्धान ब्युरोले गर्ने प्रेमिका रिया चक्रवर्ती सहित छ जना विरुद्ध मुद्दा दायर र कोरोना भाइरसका कारण निर्धारित मितिमा हुन नसकेको लण्डन म्याराथनको नयाँ मिति सार्वजनिक उच्च सतर्कता सहित अक्टोबर चार तारिकका लागि मिति अब आर्थिक समाचार। सरकारले गत आर्थिक वर्ष दुई हजार छहत्तर सतहत्तरमा निर्माण सम्पन्न गरिसक्नु पर्ने करिब दुई दर्जन जलविद्युत आयोजना अलपत्र अवस्थामा छन् सो अवधिभित्र नौ सय त्रियासी मेगावाट उत्पादन क्षमताका तेइस जलविद्युत आयोजनाले व्यावसायिक उत्पादन पर्नेमा अहिलेसम्म कुनै काम सुरु नै भएको छैन रणनीति बनाएर दुई हजार पचहत्तर दुई हजार पञ्चासीलाई ऊर्जा विकास दशकका रूपमा मनाउने घोषणा गरेको छ यस अनुसार पहिलो तीन वर्षमा तीन हजार पाँच वर्षमा पाँच हजार र दस वर्षमा पन्ध्र हजार मेगावाट विद्युत उत्पादन गर्ने लक्ष्य राखेको भए पनि अधिकांश जलविद्युत आयोजनाको काम नै सुरु भएको छैन ऊर्जा विकास दशकको पहिलो वर्ष अर्थात् आर्थिक वर्ष दुई हजार पचहत्तर छिहत्तरमा मेगावाट विद्युत राष्ट्रिय प्रसारण लाइनमा जोडिने अनुमान गरिएको थियो तर सो कार्य पनि पुरा हुन सकेको छैन निजी क्षेत्रका आठवटा आयोजनाबाट अडचालिस मेगावाट र सरकारी लगानीको माथिल्लो त्रिशुली थ्री ए को एउटा युनिटबाट तिस मेगावाट गरी अठत्तर मेगावाट विद्युत मात्रै राष्ट्रिय प्रणालीमा थपे पनि लक्ष्य अनुसार विद्युत राष्ट्रिय प्रणालीमा जोड्न सकेको छैन ऊर्जा विकास दशोको दोस्रो वर्ष अर्थात् अर्था गत आर्थिक वर्ष दुई हजारमा निजी क्षेत्रबाट एक सय पैतिस मेगावाट क्षमता बराबरका पन्ध्रवटा र सरकारी स्वामित्व रहेको चौध मेगावाटको कुलैखानी तीन जलविद्युत आयोजनाले मात्रै व्यावसायिक उत्पादन सुरु गर्न सफल भए गत आर्थिक वर्षमा अघिल्लो आर्थिक वर्षमा निर्माण सम्पन्न प्रतिबद्धता जनाएका आयोजनाका अतिरिक्त तेइसवटा आयोजना राष्ट्रिय प्रसारण प्रणालीमा जुड लक्ष्य राखेको सरकारले त्यो पुरा नगर्दा अहिले ती आयोजनाबाट नौ सय तिरासी मेगावाट विद्युत उत्पादन हुन सकेको छैन दोलखामा निर्माणी चार सय छपन्न मेगावाट उत्पादन क्षमताको माथिल्लो तामाकोशी जलविद्युत आयोजना गत आर्थिक वर्षमा सञ्चालनमा आउने लक्ष्य लिएको थियो यो आयोजना गत डिसेम्बर भित्रमै निर्माण सम्पन्न भएर व्यावसायिक उत्पादन सुरु गर्ने लक्ष्य राखिए पनि अझै पुरा भएको छैन एक मेगावाट उत्पादन क्षमताको रसु अगाडि बयासी मेगावाटको तल्लो सोलु र बयालिस मेगावाटका दुइटा आयोजना सान्जिन र मिस्त्री खोला जलविद्युत आयोजना गत आर्थिक वर्षमै निर्माण सम्पन्न भएर सञ्चालनमा आउने लक्ष्य राखेका ठुला आयोजनाहरू अहिले अल्पत्र रहेका छन् चालिस मेगावाट क्षमताको कोसी खोला एक छत्तिस मेगावाटको अप्पर बलेफी ए तिस मेगावाटको खानी खोला र सत्ताइस मेगावाटको दोर्दी खोला आयोजनाले उत्पादन समयमा पुरा गर्न सकेका छैनन् पच्चिस मेगावाटको माथिल्लो दोर्दी सोह्र मेगावाटको सिङ्गटी खोला जलविद्युत आयोजना चौध दशमलव आठ मेगावाटको माथिल्लो सान्जेन बाह्र मेगावाटको माथिल्लो खिम्ती र एघार मेगावाटको तल्लो खारे जलविद्युत आयोजना पनि तोकिएको समयमा सम्पन्न हुन सकेको छैन दस मेगावाट क्षमताभन्दा साना आयोजनाहरूमा समान पाँच मेगावाट उत्पादन क्षमता रहेका पिखुवा खोला टाढी खोला जुन बेसी खोरुङ्गा खोला तल्लो टाढी र रुगुमगाडा आयोजनाले व्यावसायिक विद्युत उत्पादनका लागि लक्ष्य पुरा गर्न सकेको छैन यसैबीच चालु आर्थिक वर्ष दुई हजार सतहत्तर अठहत्तरका लागि चार सय पचपन्न मेगावाट कुल उत्पादन हुने गरी तीसवटा जलविद्युत आयोजना सञ्चालनमा आउने लक्ष्य नेपाल विद्युत प्राधिकरणले राखेको छ समयभित्र एक सय दुई मेगावाट क्षमताको मध्येपछि जलविद्युत आयोजना पनि अल्पत्र परेको छ नेपाल विद्युत प्राधिकरणले हालसम्ममा छ हजार मेगावाट भन्दा बढी विद्युत उत्पादन क्षमता रहेका साढे तिन सय आयोजनासँग विद्युत खरिद बिक्री सम्झौता पिपिए गरिसकेको छ ती मध्ये अधिकांश आयोजना ऊर्जा विकास दशक अर्थात् आगामी दस वर्ष भित्रै सञ्चालनमा आइसक्ने मानक गरिएको छ अधिकांश योजनाहरु सम्पन्न नभएका बेला ऊर्जा जलस्रोत तथा सिचाई मन्त्रालयले भने गत आर्थिक वर्षमा 75% भौतिक प्रगति हासिल गरेको दाबी गरेको छ प्राइम टाइम्स टेलिभिजनका लागि रोशन कार्कीको रिपोर्ट अब अन्तर्राष्ट्रिय समाचार बलिउड नायक सुशान्त सिंह राजपूतको आत्महत्या प्रकरणको अनुसन्धान केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले गर्ने भएको छ पटना सरकारको आग्रहमा भारतको केन्द्रीय सरकारले सीआईबीलाई घटनाको छानबिन गर्न अनुमति दिएको हो सीआईबीले सुशान्तकी प्रेमिका रिया चक्रवर्ती सहित छजना विरूद्ध पहिलो सूचना रिपोर्ट एफआईआर दर्ता गरेको छ जसमा रियाका भाइ पिता आमा सुशान्तका घरका काम गर्ने दुईजना म्यानेजर रहेका छन् उनीहरू विरूद्ध सीआईबीले आत्महत्या अपराधिक षड्यन्त्र चोरी धोका धम्की गलत सम्बन्धको कारण देखाउँदै देखा। एफआईआर दर्ता गरेको हो सीआईबीले पटना प्रहरीसँग घटनासँग सम्बन्धित कागज पत्र समेत संकलन गरेको छ नायक सुशान्त सिंह राजपूतले जुन चौध तारीकमा आत्महत्या गरेका थिए त्यसपछि यो घटनाले बलिउडमा परिवारवादको बहस पनि भइरहेको छ पछिल्लो केही सातादेखि भने यो मुद्दा सुशान्तकी प्रेमिका रिया चक्रवर्तीको वरिपरि घुमिरहेको छ विश्वमा कोरोना भाइरस संक्रमणको कारण सात लाख चौबिस हजार बढीको मृत्यु भएको छ केही बेर अघिसम्म एक करोड़ पन्चानब्बे लाख पचहत्तर हजार व्यक्ति कोरोना संक्रमित भएका छन् संक्रमित मध्ये हालसम्म एक करोड़ पच्चीस लाख कोरोना मुक्त भएका छन् उपचाररत बैसठी लाख उनाअसी हजार मध्ये पैसठी हजारको अवस्था गम्भीर रहेको जनाइएको छ संयुक्त राज्य अमेरिकामा मात्र पचास लाख पञ्चानब्बे हजार कोरोना संक्रमणका संक्रमित रहेका छन् यस प्रकोपका कारण अमेरिकामा एक लाख चौसठी हजारको मृत्यु भइसकेको बताइएको छ दक्षिण अमेरिकामा छयालिस लाख पच्चिस हजार कोरोना भाइरस संक्रमित रहेका छन् त्यहाँ एक लाख छप्पन्न हजारको मृत्यु भएको छ उत्तर अमेरिकामा उन्साठी लाख छयानब्बे हजारजना सङ्क्रमित रहेका छन् त्यहाँ दुई लाख बत्तीस हजारजनाको मृत्यु भएको छ युरोपमा तिस लाख अठार हजारजना कोरोना भाइरस संक्रमित रहेका छन् भने दुई लाख पाँच हजारको मृत्यु भइसकेको छ एसियामा अडचालिस लाख त्रियासी हजारमा कोरोना भाइरस संक्रमण देखिएको छ भने एक लाख सात हजारको मृत्यु भएको छ अफ्रिकामा दस लाख छब्बिस हजारमा कोरोना भाइरस रहे संक्रमण रहेको छ भने बाइस हजारको मृत्यु भएको छ त्यस्तै ओसियानामा बाइस हजार पाँच सय त्रिहत्तर जनामा कोरोना भाइरस संक्रमण देखिएको छ भने तिन सय चारजनाको मृत्यु भएको छ अब खेलकुद कोरोना भाइरसका कारण निर्धारित मितिमा हुन नसकेको लन्डन म्याराथोनको नयाँ मिति सार्वजनिक भएको छ यसअघि अप्रेलमा हुने भनिएको म्याराथोन अब अक्टोबर चार तारिकमा हुने भएको हो यो वर्षको लन्डन म्याराथन अप्रेल छब्बिस तारिकमा हुने तालिका रहेको थियो विश्वमा कोरोना महामारीका कारण यो प्रतियोगिता स्थगित भएको थियो तर अब बेलायतमा कोरोनाको प्रभाव केही कम हुँदै गएपछि प्रतियोगिता अक्टोबर चार तारिकका लागि गरिएको छ म्याराथोनका लागि आयोजकले विशेष सावधानी अपनाउनेछन् भने धावकका लागि विशेष नियम समेत बनाइने भएको छ अहिले बेलायत प्रवेश गर्ने जो कोहीलाई पनि चौध दिनको अनिवार्य क्वारेन्टिन बस्नुपर्ने नियम बनाइएको छ आयोजकले यो वर्षको म्याराथोनमा यसअघि प्रयोग गरिँदै आएको रुटलाई परिवर्तन गर्नेछ यसअघि इस्ट लन्डनको ग्रिन ब्रिचबाट शुरू हुने गरेको म्याराथन यसपटक सेन्ट जेम्स पार्कबाट सुरु हुनेछ म्याराथनका बेला दर्शकको उपस्थिति निषेध गरिएको छ बयालिस दशमलव दुई किलोमिटरको दूरीका लागि टोकियो ओलम्पिक छ यो सँगै हामी समाचारको अन्त्यमा आइपुगेका छौं जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक पछिल्लो चौबिस घण्टामा जना कोरोना संक्रमित थप तीन सय अठहत्तर जनामा संक्रमण पुष्टि काठमाडौँ उपत्यकामा मात्रै संक्रमितको संख्या एक हजार कोरोना संक्रमितको संख्या दिन प्रतिदिन बढेपछि वीरगंज लगायत देशका विभिन्न जिल्लामा निषेधाज्ञा आइसोलेसन कक्षको अभावमा संक्रमितहरू घरभित्रै बस्न बाध्य काठमाडौँ उपत्यका प्रवेश गर्ने नाकाहरूमा आवत जावत अव्यवस्थित जोखिमका बीच सञ्चालित सवारी साधनले मापदण्ड पूरा नगर्दा गाड़ीका कर्मचारीदेखि यात्रुसम्ममा संक्रमणको त्रास निर्माण व्यवसायको मन परिले देशैभरका सड़कदेखि पुल निर्माण सम्बन्ध पत्र सम्झौता अवधि सकिदा पनि काम सम्पन्न नहुँदा गत आर्थिक वर्षमै निर्माण सम्पन्न गरिसक्नुपर्ने करिब दुई दर्जन जलविद्युत आयोजना अलपत्र नौ सय तिरासी मेगावाट व्यवसायको उत्पादनको लक्ष्य धरापमा बलिउड नायक सुशान्त सिंहको आत्महत्या प्रकरणको अनुसन्धान केन्द्रीय अनुसन्धान ब्युरोले गर्ने प्रेमिका रिया चक्रवर्ती सहित छ जना विरुद्ध दा मुद्दा दायर र कोरोना भाइरसका कारण निर्धारित मितिमा हुन नसकेको लन्डन म्याराथनको नयाँ मिति सार्वजनिक उच्च सतर्कता सहित अक्टोबर चार तारिकका लागि मिति तय प्राइम समाचार अहिलेलाई सकियो यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् ऋषि धमलाको साथमा हेर्दै गर्नुहोला प्राइम टाइम्स टेलिभिजन नमस्कार, नमस्कार।